कुनै पनि ब्राउजरमा गएर तपाईँले त्यहाँ गएर गुगलमा गएर अनस्क्रिन डट कम भनेर ब्राउज गर्न सक्नुहुन्छ, अनस्क्रिन डट या फिर अनस्क्रिन हान्न सक्नुहुन्छ। मेक स्योर तपाईँको इन्टरनेट अलि फास्ट हुनुपर्ने हुन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ भिडियो रिमुभ भनेर आएको छ, यस यहाँनिर म क्लिक गरिदिन्छु। एन्ड देख्न सक्नुहुन्छ यहाँनिर एउटा पुरा न्यू विन्डो प्रिसेट भएर आउँछ, एन्ड न्यू विन्डो भएर आउँछ यहाँनिर देखाइदिन्छ तपाईँको। यहाँ हेर्न सक्नुहुन्छ ट्रान्सपेरेन्स सबै देखाइन्छ, कलर, भिडियो। अनि तपाईँले यहाँनिर बेसिक के गर्नुपर्ने हुन्छ, यसले अलाउ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर के भनेको छ, तपाईँको यो कुकिजको डिटेल्स युज गर्छ, यसले कुकिजको डिटेल्स युज गर्छ। यसमा केही छैन, प्राइभेसी तपाईँको सिक्योर नै हुन्छ, केही प्रब्लम हुँदैन। अनि यहाँनिर गएर हामी अपलोड क्लिपमा गएर अपलोड गर्नुपर्ने हुन्छ, कुन भिडियो तपाईँले रिमुभ गर्नुपर्ने हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो यहाँ एउटा इक्जाम्पलको लागि मेरो नै भिडियो क्लिप युज गरेर देखाइदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ सानो मेरो एउटा क्लिप छ, यो भिडियोमा अलरेडी मैले युट्युबमा युज गरेको छु। एन्ड टाइम लिन्छ यसले प्रिपेयर गर्नको लागि, अपलोड गर्नको लागि। अनि तपाईँहरूलाई म एउटा वान मोर थिङ, यसको सिक्रेट, एउटा सिक्रेट भन्नाले नि एउटा अर्को एउटा डिटेल्स छ जुन यसले अलाउ गरेको छैन, त्यो म लास्टमा भनिदिन्छु हजुरहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ ट्रान्सपेरेन्समा आइसकेको छ। यहाँनिर ट्रान्सपेरेन्समा क्लिक गर्नुभएपछि तपाईँलाई देखाइन्छ तपाईँको भिडियो कस्तो भएर आएको छ, हेर्न सक्नुहुन्छ। यसले वान क्लिकमै तपाईँको रिमुभ गरिरहेको छ, मैले वान क्लिक भनेको थिएँ बट यसले हल्का टाइम लिन्छ। बट तपाईँको इन्टरनेटको स्पिड कतिको छ त्यस हिसाबमा यो डिपेन्ड गर्छ कि कति फास्टर रिमुभ गरिदिन्छ यसले। अनि यहाँनिर केही देख्न सक्नुहुन्छ अप्सन देखाएको छ, ओरिजिनल ट्रान्सपेरेन्स। ट्रान्सपेरेन्स त यही भएको जुन ब्याकग्राउन्ड रिमुभ गरेपछि देखाउने ब्याक साइड हो। एन्ड भिडियो भन्छ, यहाँनिर भिडियो पनि हाल्न सक्नुहुन्छ तपाईँको ब्याकग्राउन्डको पछाडि। एन्ड कलर्स भन्छ, यहाँनिर देख्न सक्नुहुन्छ ग्रिन स्क्रिन एड गर्नुको रिजन एन्ड सिक्रेट चाहिँ यही हो। जस्ट वान क्लिकमा तपाईँले रिमुभ गर्न सक्नुहुन्छ, कहीँ पनि कुनै पनि कलर युज गर्न सक्नुहुन्छ। इमेज पनि यहाँनिर हाल्न सक्नुहुन्छ ब्याकग्राउन्डमा तपाईँले इमेज पनि, जस्ट फर इक्जाम्पलको लागि म यो हालिदिन्छु, यहाँनिर देख्न सक्नुहुन्छ यो आउँछ। कलर पनि सेम गरिकन तपाईँले यो अप्लाई गर्न सक्नुहुन्छ, कलर पनि यहाँनिर हेर्न सक्नुहुन्छ ग्रिन स्क्रिन। बट मेरो भिडियोको लाइट चाहिँ अलिकति डाउन छ त्यस कारणले यस्तो देखाएको छ। अनि ओरिजिनलमा जानुभएपछि तपाईँका एउटा ओरिजिनल नै देखाइदिन्छ यसले लेयर कि यो हो तपाईँको मेन क्लिप। एन्ड ट्रान्सपेरेन्समा गएपछि तपाईँको एउटै मात्र हुन्छ जुन कि ब्याकग्राउन्ड रिमुभ हुन्छ, त्यसमा ब्याकग्राउन्डको केही हुँदैन। एन्ड यदि तपाईँले भिडियो ब्याकग्राउन्डमा भिडियो हाल्न चाहनुहुन्छ भने चाहिँ भिडियोमा जानु एन्ड देन जस्ट वान क्लिक हेर्न सक्नुहुन्छ, बुम। त्यसपछि जस्ट वान क्लिक टु बुम, यहाँनिर हेर्न सक्नुहुन्छ बुम यो पनि। एन्ड यहाँनिर अलग अलग तपाईँको क्लिपहरू मिल्छ। एन्ड बेसिकली तपाईँको डिपेन्ड गर्छ कि स्पिड, इन्टरनेटको स्पिडमा डिपेन्ड गर्छ। एन्ड हजुरहरूको एउटा क्वेसन होला, अनि यदि हामीले यहाँनिर ब्याकग्राउन्ड रिमुभ गरिसक्यौँ, रिमुभ गरेपछि हामीले कहाँदेखि डाउनलोड गर्ने यसलाई, डाउनलोड या फिर कसरी युज गर्ने? एन्ड त्यसको लागि पनि यहाँनिर छ हामीका एउटा भन्न सकिन्छ, यहाँनिर म यो ब्याकग्राउन्ड राख्छु छ। यदि यो 100% कम्प्लिट हुने बित्तिकै तपाईँ कहाँ एउटा एप अप्सन आउँछ डाउनलोड अर सेभ एस भनेर आउँछ, यो कम्प्लिट हुँदिनँ, म भिडियोलाई हल्का स्किप गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ फाइनली यसले रिमुभ गरिदिएको छ। सरी मैले भिडियो क्लिप चेन्ज गर्दै यसमा, त्यसमा माइन्ड नगर्नु होला। कुनै पनि हेर्न सक्नुहुन्छ यहाँनिर कलर। एन्ड अब हामीले यसलाई कसरी युज गर्ने त आफ्नो प्रोजेक्टमा या फिर कुनै पनि भिडियोमा हामीले कसरी युज गर्ने त यसलाई भन्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँनिर देखेको छ राइट साइडमा हेर्न सक्नुहुन्छ तपाईँको, यहाँनिर डाउनलोडको अप्सन देखाउँछ। यहाँनिर तपाईँको यो फुल लेन्थहरू अनि सेकेन्ड कति सेकेन्डको भिडियो अनि फुल एचडीमै दिन्छ यसले, MP4 एचडीमै दिन्छ तपाईँको। एन्ड यहाँनिर गएर हामीले के गर्नुपर्ने हुन्छ, सिम्पल जस्ट वान क्लिक डाउनलोड गर्ने अनि त्यसपछि यहाँनिर कम्पोजिङ गर्न लाग्छ यसले, एनिमेसन भन्नाले यसले जुन सफ्टवेयरको कोडिङ हुन्छ त्यसले कोडिङ गरेर तपाईँको कम्पोजिट गरेर तपाईँलाई पुरा MP4 फाइल साइजमा दिन्छ हजुरलाई, जस्ट वान क्लिक। मैले वान क्लिक भनेको थिएँ, वान क्लिकमा हेर्न सक्नुहुन्छ। फर्स्ट वान क्लिक हामीले ब्याकग्राउन्ड रिमुभ गर्नलाई, देन डाउनलोड गर्नलाई वान क्लिक, एन्ड ब्याकग्राउन्डहरू चेन्ज गर्नको लागि वान क्लिक, फोटोजहरू चेन्ज गर्नको लागि जस्ट। आई होप हजुरलाई भिडियो राम्रो लागेको होला। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु, एन्ड मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु। तपाईँले अबदेखि यसैमा रिमुभ गर्न सक्नुहुन्छ। हामीले प्रिमियर प्रो एन्ड आफ्टर इफेक्ट्समा पनि क्रोमा की एन्ड अल्ट्रा कीको युज गरेर रिमुभ गर्न सक्छौँ, बट यसमा चाहिँ हामीलाई सजिलो हुन्छ। यदि तपाईँ वाइफाई अर फास्ट इन्टरनेट युज गर्नुहुन्छ भने चाहिँ तपाईँले जस्ट वान क्लिकमा रिमुभ गरेर आफ्नो भिडियोहरूमा राख्न सक्नुहुन्छ। अल्सो
किनभने चाहिँ युट्युब क्रिएटर्सहरू जति छन् नि तिनीहरूलाई नि युजफुल हुन्छ, किनभने चाहिँ ब्याकग्राउन्ड हाम्रो त्यति राम्रो हुँदैन, बट हाम्रो सब्जेक्ट भन्नाले हामी जुन सब्जेक्ट हुन्छ त्यसलाई चाहिँ यसले सिक्योर राखेर तपाईँको ब्याकग्राउन्ड रिमुभ गर्छ. एन्ड वान मोर थिङ, प्राइभेट ब्राउजर युज गर्न अलाउ छैन अनस्क्रिन डट